सहकारी प्रकरणमा छानबिन गर्नका लागि बनाउने भनिएको संसदीय छानबिन समितिका विषयमा शीर्ष नेताहरूले सहमति जुटाएका छन्। संसदीय छानबिन समितिको टिओआर कस्तो हुने भन्ने विषयमा सत्तारूढ दल र प्रतिपक्षी दलहरूका बीचमा सहमति जुट्न सकिरहेको थिएन। तर हिजो राति बालुवाटारमा भएको शीर्ष नेताहरूको बैठकमा एक प्रकारको सहमति टिओआरका विषयमा जुटेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा लगायतका नेताहरू बसेर संसदीय छानबिन समितिको टिओआरका विषयमा एक ढङ्गको सहमति गरेका हुन्। र प्राप्त जानकारी अनुसार गगन थापा, रवि लामिछाने, त्यसै गरी अन्य नेताहरू सम्मिलित हिजोको बैठकले गोर्खा मिडिया नेटवर्कको नाम उल्लेख गर्ने, त्यसै गरी विभिन्न सहकारीहरू जो रवि लामिछानेसँग जोडेर रकम अपचलनको आरोपका समाचारहरू आएका थिए, तीमध्ये केही सहकारीहरूको नाम उल्लेख गर्ने र संसदीय छानबिन समिति बनाउने भन्ने विषयमा सहमति जुटेको हो। तर रवि लामिछानेको नाम भने नराख्ने सहमति शीर्ष नेताहरूका बीचमा भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख हुनै पर्ने अडान निरन्तर लिइरहेका कारणले संसदीय छानबिन समितिका सन्दर्भमा त्यसको टिओआरका विषयमा सहमति जुट्न सकेको थिएन। तर अन्तिम समयमा आएर नेपाली काङ्ग्रेस एक कदम पछाडि हटेको छ भने सत्तारूढ दलहरू एक कदम अघि बढेका छन्। जस्तो नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख नगर्ने हो भने हुँदै हुँदैन भनेर ऊ भन्दै आइरहेको थियो, तर उसले गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख नगर्ने हो भने पनि ल ठिकै छ, तर गोर्खा मिडिया नेटवर्कको नाम उल्लेख हुनुपर्छ र रवि लामिछाने जोडिएको भनिएका सहकारीहरूको नाम उल्लेख हुनुपर्छ भनेर ऊ यसरी लचिलो बन्यो। र सत्तारूढ दलहरू जसले सहकारी जो गृहमन्त्री रवि लामिछाने जोडिएको मुछिएको भनिएका सहकारीहरूको नाम उल्लेख हुनै हुँदैन र गोर्खा मिडिया प्रालीको पनि नाम उल्लेख हुन हुँदैन भनेर भनिरहेका थिए, उनीहरू पनि त्यति चाहिँ होइन, गोर्खा मिडिया नेटवर्कको नाम उल्लेख गर्ने तर त्यहाँ गोर्खा मिडिया नेटवर्कका सञ्चालकहरूको नाम उल्लेख नगर्ने, त्यसै गरी सहकारीहरूको ल ठिकै छ नाम उल्लेख गर्ने भन्ने यो सहमतिमा उनीहरू पुगेका छन्। यसरी उनीहरूले लचकता अपनाएका छन् र यो लचकता सत्तारूढ दलहरूका तर्फबाट पनि र प्रतिपक्षी दलका तर्फबाट पनि अपनाइसकेपछि अन्तत संसदीय छानबिन समिति बन्ने त्यो लगभग पक्का पक्की जस्तै भएको हो। आज अब जुन कार्यदल हो त्यो कार्यदलको बैठक बस्दैछ र कार्यदलको बैठकले ड्राफ्ट तयार गर्दैछ। कार्यदलको बैठकले हिजो राति बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकमा भएको छलफल बमोजिम ड्राफ्ट तयार गर्ने सहमतिमा हिजो शीर्ष नेताहरूको बैठक टुङ्गिएको हो। र अब संसदीय छानबिन समिति कति सदस्यीय बन्ने भन्ने विषयमा पनि शीर्ष नेताहरूको बैठकले टुङ्गो लगाएको छ। शीर्ष नेताहरूको हिजो राति बसेको बैठकले लगाएको टुङ्गो अनुसार अब संसदीय छानबिन समिति 7 सदस्यीय हुनेछ। 7 सदस्यीय संसदीय छानबिन समितिमा कुन कुन दलका तर्फबाट कति कतिजना सांसदहरू रहन्छन् रहने भन्ने विषयको पनि शीर्ष नेताहरूले छिनोफानो गरिसकेका छन्। त्यसमा ठुला दुई दल नेपाली काङ्ग्रेस संसदको सबैभन्दा ठुलो दल, त्यसै गरी संसदको दोस्रो ठुलो दल नेकपा एमाले, उनीहरूका तर्फबाट संसदीय छानबिन समितिमा दुई दुईजना सदस्य रहने भन्ने टुङ्गो लागिसकेको छ भने संसदको तेस्रो ठुलो दल माओवादी केन्द्र, त्यसै गरी चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट एक एकजना सदस्य, एक एकजना सांसद त्यो छानबिन समितिमा रहने गरी 7 सदस्यीय जुन छानबिन समिति बनाउने भन्ने विषयमा दलहरूका बिचमा सहमति जुटिसकेको छ। अब यसको समय कति समयावधि दिने यो छानबिन समितिलाई त्यो छानबिन गर्नका लागि र त्यो संसदीय छानबिन समितिले छानबिन गरेर प्रतिवेदन बुझाउनका लागि कति समय दिने भन्ने विषयमा पनि उनीहरूका बिचमा एक ढङ्गको सहमति जुटिसकेको छ। 3 महिना को त्यो कार्य अवधि
संसदीय छानबिन समितिलाई दिने र तीन महिनासम्म उनीहरूले छानबिन गर्ने सात सदस्यीय छानबिन समितिले र छानबिन समितिले जस्तो प्रकारको निष्कर्ष निकाल्छ त्यो निष्कर्ष अनुसारको सिफारिस गर्ने भन्ने प्रकारको यो सहमति भएको छ। अब यस्तो सहमति भएसँगै शीर्ष नेतृत्व तहमा यो सहमति भएसँगै अब कार्यदलको बैठक बसेर उसले त्यसको ड्राफ्ट तयार गर्नेछ, लिखित रूपमा त्यो सहमतिको ड्राफ्ट उसले तयार गर्नेछ र कार्यदलको बैठक जो कानुन मन्त्री पदम गिरीको नेतृत्वमा कार्यदल बनेको छ त्यो कार्यदलले एउटा त्यो लिखित सहमतिको पत्र तयार गर्नेछ र त्यसमा कार्यदलका सदस्यहरूले हस्ताक्षर गर्ने भनिएको छ र सँगसँगै यो शीर्ष नेतृत्वकै तहमा हस्ताक्षर गर्ने कि भन्ने प्रकारको त्यो विषय पनि आइरहेको छ। तर कार्यदलकै सदस्यहरूका बिचमा हस्ताक्षर गरेर यो विषयलाई टुङ्गो लगाऊँ भनेर पनि कुराकानी यसरी अघि बढिरहेको भन्ने बुझिएको छ र अब सात सदस्यीय संसदीय छानबिन समिति बन्ने भन्ने कुरामा शीर्ष नेतृत्व तहमा नै कुरा मिलिसकेपछि अब आजको संसद बैठक निर्वाध रूपमा सञ्चालन हुन सक्ने यो अपेक्षा गर्न सकिन्छ। सम्भवतः आजै सभामुखले संसदीय छानबिन समितिका सदस्यहरूको नाम समेत आजै घोषणा गर्ने र आजै संसदीय छानबिन समिति बनाइएको विषयमा उहाँले सदनलाई जानकारी गराउने यस्तो प्रकारको सहमति हुन सक्ने र आजको संसद बैठक गरी फरक ढङ्गले अगाडि बढ्न सक्ने यो सम्भावना देखिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने उहाँहरू स्वयं हिजो राति बालुवाटारमा बस्नुभएको थियो। नेकपा एमालेका तर्फबाट महेश बर्तौला लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो। कानुन मन्त्री जो नेकपा एमालेका तर्फबाट मन्त्री बन्नुभएको पदम गिरी उहाँ सहभागी हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा त्यसै गरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका बिचमा नै कुराकानी भएको थियो। एक हिसाबले भन्यो भनेदेखि गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई गम्भीर आरोप लगाइरहेको, त्यसै गरी गगन थापाले गृहमन्त्री रवि लामिछानेलाई गम्भीर आरोप लगाइरहेको यो स्थितिमा अब दुई नेताका बिचमा बोलचाल नै बन्द पो भयो कि भन्ने प्रकारले जसरी सञ्चार माध्यमहरूमा विभिन्न प्रकारका कुराहरू आइरहेका थिए, विभिन्न प्रकारका अनुमानहरू गरिएका थिए कि अब यी दुई नेताका बिचमा यो कहिल्यै पनि अब बोलचाल नै नहुने हो कि यिनीहरूका बिचमा त्यो रिस इगो रिसिबी सधैँ जीवित रहिरहने हो कि भन्ने प्रकारले जसरी सोचिएको थियो। दुई नेताले एक आपसमा दोहोरो संवाद नै गरेको बालुवाटार स्रोतले जनाएको छ। बालुवाटार स्रोतका अनुसार गगन थापा र रवि लामिछानेले एकअर्कासँग त्यो खुलेरै कुराकानी गरेका थिए र उनीहरूका बिचमा भएको कुराकानी पछि जुन शीर्ष नेताहरू अन्य नेताहरू पनि बालुवाटारको बैठकमा जो उपस्थित थिए उनीहरूले ल अब सहमति जुट्यो, सहमति अब जुटाइयो, अब चाहिँ यो कार्यदललाई यो ड्राफ्ट गर्न लगाऊँ र भोलि टुङ्ग्याउँ, संसदीय छानबिन समिति बनाऊँ, गणतन्त्र दिवसका अवसरमा जनतालाई एउटा राम्रो सन्देश पनि दिउँ, उत्साहको सहमतिको सहकार्यको त्यो राजनीति मरेको छैन, सहमति सहकार्य र एकता को जुन प्रकारको राजनैतिक संस्कार हो त्यो संस्कार अनुसार राजनैतिक दलहरू अगाडि बढे भन्ने खालको सन्देश पनि दिउँ भनेर शीर्ष नेताहरूले यो प्रकारले छलफल गरेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र अब यो जुन संसदीय छानबिन समिति घोषणा हुँदैछ, संसदीय छानबिन समितिले तीन महिनासम्म छानबिन गर्नेछ, उसले एक प्रकारको सिफारिस गर्नेछ र त्यो सिफारिस कस्तो प्रकारको गर्नेछ के हुनेछ भनेर अहिल्यै भन्न सकिने स्थिति छैन। तर संसदीय छानबिन समिति यसभन्दा अगाडि बनेका संसदीय छानबिन समितिको अभ्यासलाई हेर्दाखेरि चाहिँ त्यहाँ बहुमत र अल्पमत भन्ने कुरा रहनेछ। जस्तो सत्तारूढ दलहरूका तर्फबाट एक प्रकारको निष्कर्ष निकालिने, त्यसै गरी विपक्षी दलहरूका तर्फबाट एक प्रकारको निष्कर्ष निकालिने त्यो स्थिति देखिन्छ। संसदीय छानबिन समिति जो सात सदस्यीय बन्दैछ, सात सदस्यीय छानबिन समितिमा सत्तारूढ दलका तर्फबाट चारजना सदस्य रहनेछन् भने प्रतिपक्षी दलहरूका तर्फबाट तिनजना सदस्य रहनेछन्।
सत्तारूढ दलका तर्फबाट नेकपा एमालेका दुईजना सांसद रहनेछन्, त्यसगरी माओवादी केन्द्रका तर्फबाट एकजना सांसद रहनेछन्, त्यो भनेको तिनजना भयो, र राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट एकजना सांसद रहनेछन्, त्यो भनेको चारजना सांसद सत्तारूढ दलहरूका तर्फबाट रहनेछन्। यता विपक्षी दलहरूका तर्फबाट नेपाली काङ्ग्रेसका तर्फबाट दुईजना सांसद रहनेछन् र राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट एकजना सांसद रहनेछन्। यसरी विपक्षी दल प्रतिपक्षी दलका तर्फबाट तिनजना र सत्तारूढ दलहरूका तर्फबाट चारजना सांसदहरू संसदीय छानबिन समितिमा रहनेछन्। यसरी सातजना सांसदहरूले अब छानबिन गर्नेछन् र छानबिन गर्दै जाँदाखेरि त्यति बेलाको राजनीति कस्तो हुन्छ, तीन महिनासम्मको राजनीति के कसरी अगाडि बढ्छ, त्यसले पनि संसदीय छानबिन समितिको एक प्रकारको निष्कर्षका लागि त्यसले पनि बल पुर्याउनेछ। त्यो कसरी भने, सत्तारूढ दलमा का सांसदहरूको बहुमत संसदीय छानबिन समितिमा रहनेछ, सत्तारूढ दलका नेताहरूले अहिले उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेललाई उहाँको कुनै पनि प्रकारको संलग्नता छैन भनेर यसभन्दा अगाडि नै भनिरहेका छन्। त्यसैले उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेको संलग्नता नदेखिएको भन्ने तबरबाटै छानबिन सत्तारूढ दलका नेताहरूले अगाडि बढाउनेछन्। यता अर्कातिर प्रतिपक्षी दलका सांसदहरू, नेपाली काङ्ग्रेस र राप्रपाका सांसदहरू जसरी पनि रवि लामी छानेको खोट देखाउन पाए हुन्थ्यो भनेर उनीहरू त्यो ढङ्गले छानबिनतिर लाग्नेछन्, र छानबिन जुन सत्तारूढ दलहरूका तर्फबाट रहेका सांसदहरू, त्यसै गरी प्रतिपक्षी दलका तर्फबाट रहेका सांसदहरूको आफ्नै प्रकारका धारणा बन्न सक्छन्, र त्यहाँ अल्पमत र बहुमतका आधारमा निर्णय एक हिसाबले भन्यो भनेदेखि सिफारिस गर्ने जुन चलन रहेको छ संसदीय छानबिन समितिको, त्यसलाई हेर्दाखेरि संसदीय छानबिन समितिमा सत्तारूढ दलका नेताहरूको, सत्तारूढ दलका सांसदहरूको बहुमत हुने भएकाले उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेको जुन संलग्नता को विषय जसरी सञ्चार माध्यमहरूमा आइरहेका थिए, त्यो विषय अलि फरक ढङ्गले छानबिन समितिले निष्कर्षका रूपमा निकाल्न सक्ने सम्भावना देखिन्छ। तर त्यति बेलासम्मको राजनीति के हुन्छ, त्यति बेलासम्मको राजनीति जस्तो माओवादी केन्द्र या भनौँ नेकपा एमाले गृहमन्त्री रवि लामी छानेका प्रति रुष्ट हुने स्थिति आयो भनेदेखि अलि यता प्रतिपक्षी दलहरूले भने जसै गरी नै, उनीहरूले आरोप लगाए जसै गरी नै त्यो निष्कर्ष निकाल्न सक्ने सम्भावना पनि देखिन्छ। तर निष्पक्ष तवरले छानबिन हुन्छ भनेर विश्वास गर्ने सकिने त्यस्ता प्रशस्त आधारहरू चाहिँ रहँदैनन् यस्ता छानबिन समितिहरूको, किन पनि रहँदैनन् भने यहाँ अल्पमत र बहुमतका आधारमा निर्णय गराउने त्यो एक प्रकारको परम्परा रहि नै आएको छ। त्यसैले पनि संसदीय छानबिन समितिले के गर्छ कसो गर्छ त्यो ठ्याक्कै भन्न त सकिन्न, तर अल्पमत र बहुमतका आधारमा आफ्ना निर्णयहरू त्यो लेख्ने, एक हिसाबले भन्यो भनेदेखि अल्पमत र बहुमतका आधारमा सिफारिस गर्ने यो प्रकारको परम्परा रहेका कारणले भोलिका दिनमा जे पनि हुनसक्छ, नेपालको राजनीतिले यो कुरालाई प्रभाव पार्नेछ, यो कुराको निर्कुल नेपालको राजनीतिले भोलिका दिनमा गर्नेछ। संसदीय छानबिन समितिमा त्यस्ता विज्ञ व्यक्तिहरू रहने भन्ने नै हुँदैन। नेपाली काङ्ग्रेसले जसरी लगातार संसदीय छानबिन समिति भनेर भनि नै रह्यो, जस्तो सत्तारूढ दलका नेताहरूले पनि भनेका हुन् कि संसदीय छानबिन समितिमा त्यस्ता विज्ञहरू रहने भन्ने हुँदैन, सांसदहरूको त्यो प्रकारको विज्ञता कतिमा होला तर एकदम विज्ञ नै हुन्छन् भन्ने हुँदैन, यो त नियमित प्रक्रियाबाट नै चल्ने विषय हो भनेर सत्तारूढ दलका नेताहरूले भनिरहेकै थिए। यो त जस्तो प्रहरीले अनुसन्धान गर्ने विषय हो, सहकारी विभागले हेर्ने विषय हो, त्यसरी यता सांसदहरूले के छानबिन गर्ने, सांसदहरूलाई त्यस्तो के थाहा हुन्छ र भन्ने तवरले पनि सत्तारूढ दलका सांसदहरूले भनिरहेका थिए। तर नेपालको इतिहासमा संसदीय छानबिनका थुप्रै नजिरहरू रहेका कारणले नेपाली काङ्ग्रेसले छानबिन समिति बनाउनै पर्छ, यो नबनाइकन हुँदैन भनेर उसले भन्दै आइरहेको थियो। अब जे होस्, एउटा सुखद कुरा चाहिँ के भने, सत्तारूढ र प्रतिपक्षी दलहरू जसरी छानबिन समितिको विषयलाई लिएर सदनमा नाराबाजी ठेलमठेल धकेला धकेल गर्थे, अब त्यो चाहिँ कम्तीमा नहुने भएको छ, अब सदन राम्रोसँग सुचारु हुने देखिएको छ, र सदन राम्रोसँग सुचारु हुने भइसकेपछि अब जनताका अन्य जुन आवाजहरू संसदमा मुखरित हुने
यो निश्चित छ तर राजनीति कसरी अगाडि बढ्छ त्यसले पनि भर पर्दै जानेछ हामीले यति भन्दै गर्दा फेरि यहाँहरूलाई के पनि स्मरण गराउँ भने यसभन्दा अगाडि पनि शीर्ष नेतृत्वको तहमा यस्तै प्रकारको सहमति नजुटेको होइन यस्तै प्रकारको सहमति शीर्ष नेतृत्व तहमा जुटिएको थियो तर अन्तिम समयमा आइसकेपछि फेरि त्यो सहमति भाँडियो त्यही प्रकारले सहमति भाँडिएन भने यो संसदीय छानबिन समिति आज घोषणा हुन्छ तर सहमति बाँडियो कुनै तवरले भनेदेखि फेरि उस्तै दृश्य संसदमा दोहोरिन सक्छ हवस् त यही जानकारी यहाँहरूलाई गराउँदै अहिलेका लागि हामी बिदा हुन्छौँ यहाँहरूले हामीलाई हेरिदिनु भयो सुनिदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद नमस्कार